सब्सक्राइब गर्नुहोस् टेक्निकल गुरु च्यानललाई अनि बेल आइकनलाई थिच्नुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिले पाउनु। साथीहरू पिक्सल मोबाइलकै कुरा गरौँ भने साथीहरू पिक्सल मोबाइलले जुन क्यामेराको कुरा गर्नुहुन्छ भने यसको एउटै क्यामेराबाट दुई तिनवटा काम गरेको हुन्छ साथीहरू। जुन पछाडिको रियर क्यामेरा छ, रियर क्यामेरा भनेको एउटै क्यामेरा छ साथीहरू, जुन रियर क्यामेराले हजुरको फोटो पनि खिच्छ त्यसले, अनि पोर्ट्रेट मुडहरू पनि लिन्छ, अनि त्यसको वाइड एङ्गलहरू पनि बनाउँछ साथीहरू। तर यो कसरी बनाउँछ कहिले सोच्नु भएको छ साथीहरू? हो साथीहरू, म यसैको बारेमा यो भिडियोमा कुरा गर्नेछु, हेर्दै राख्नु होला। नमस्कार साथीहरू, म भरत, हजुर देख्दै हुनुहुन्छ टेक्निकल गुरु। आउनुहोस् सुरु गरौँ। साथीहरू, अहिलेको जुन मार्केट छ, यो मार्केटहरूमा जुन ब्रान्डहरू छ, मोबाइलको ब्रान्डहरू, स्मार्टफोनहरूको ब्रान्डहरू, त्यो मोबाइल फोनको ब्रान्डहरूको जुन क्यामेरा, पछाडिको क्यामेरा छ, अगाडिको क्यामेराहरू छ, बढ्दै बढ्दै गएको छ साथीहरू। एकबाट दुई हुँदै, दुईबाट तिन हुँदै, अहिले तिन हुँदै गएको छ साथीहरू। तिनवटासम्मको हामीले देखेछौँ, अब चार पाँचवटा आउने कुराहरू, हल्लाहरू, न्युजहरू छ साथीहरू। आयो भन्ने देख्नेछौँ साथीहरू, नआयो भन्ने यस्तै त हुन्छ साथीहरू। तर यसको तुलनामा जुन हाम्रो आइफोनले पनि ड्युअल क्यामेरा सेटअप युज गरिएको सकेको छ, जुन रियर क्यामेरामा साथीहरू, एउटा त हाम्रो मेन क्यामेरा हुन्छ, अर्को डेप्थ सेन्सिङको लागि, अनि त्यसपछि वाइड एङ्गलको लागि युज गरेको साथीहरू। अब यसको तुलनामा पिक्सल भनेको जुन गुगल छ, गुगलले पिक्सल सिरिजमा आफ्नो मोबाइल फोनहरूमा एउटा मात्रै क्यामेरा युज गरेको साथीहरू, जुन आइफोनहरूले दुईवटा तिनवटा क्यामेराहरू युज गरेर काम गर्ने काम एउटै क्यामेराबाट गरिदिन्छ साथीहरू। त्यो कसरी हुन्छ त साथीहरू? मेन कुरा त साथीहरू, हजुरलाई कुनै पनि फोटो खिच्नको लागि जुन मेन क्यामेरा छ, एउटा त फोटोको लागि हुन्छ, एउटा जुन मेन क्यामेरा छ, त्यो मेन क्यामेरा भनेको भित्र एउटा पिक्सल हुन्छ, एउटा पिक्सलमा जुन फोटो मात्रै खिच्छ त्यसले। अनि त्यसपछि अर्को क्यामेरा बनायो, अर्को क्यामेरा बनाइसकेपछि हजुरले त्यो क्यामेराको जुन पिक्सल राखेको हुन्छ, त्यो पिक्सलमा पछाडिको जुन ब्याकग्राउन्डहरू छ, ब्याकग्राउन्डहरू प्रोटेक्ट बनाउँछ भने प्रोटेक्ट, अनि त्यसपछि हजुरको नजिक हुनुहुन्छ त्यसलाई अलिक ठुलो बनाउनु छ भने वाइड एङ्गलको लागि त्यसले काम गर्ने गर्छ साथीहरू। तर साथीहरू, जुन यो कम्बिनेसन छ, यो कम्बिनेसन जुन हाम्रो जुन स्मार्टफोनहरू छ, भिभोहरू, ओप्पोहरू, आइफोनहरू, यो यिनीहरूले दुईवटा क्यामेरामा राखेको छ, तर पिक्सलले एउटै क्यामेरामा राखेको छ। त्यही कारणले हो साथीहरू, एउटा त हजुरहरूले जुन गुगलको हेर्नुहुन्छ भने जुन रियर क्यामेरा हुन्छ साथीहरू, त्यो क्यामेरा, अनि त्यसपछि त्यसको एरिया पनि ठुलो हुन्छ, अनि त्यसपछि त्यहाँ दुईवटा पिक्सलहरू युज गरेको हुन्छ। जुन हजुरहरूले एउटा त मेन पिक्सल खिच्नको लागि, पिक्चर खिच्नको लागि, अनि त्यसपछि एउटा वाइड एङ्गल प्रोटेक्ट मोडको लागि युज गरेको छ साथीहरू एउटै क्यामेरामा। जस्तो मानव साथीहरू, हजुरले कुनै पनि ल हजुरको हातमा टर्च छ, यो टर्च छ भने हजुरले आफ्नो ऐनालाई देखाउनु भयो, अगाडि ऐना छ हजुरको, त्यो ऐनामा देखाउनु भयो भने त्यो मानव एउटा पिक्सल हो। अनि त्यसपछि हजुरको त्यो आधा भाग छ, ऐनाको आधा भागलाई एउटा पिक्सल बनाइदिनुहोस्, माथितिरको अनि तलतिरको एउटा पिक्सल बनाइदिनुहोस्। अनि त्यसपछि हजुरहरूको जुन योहरू छ, अनि त्यसपछि हजुरले दुईवटा लाइट लिनुहोस्, दुईवटा लाइट दिइसकेपछि एउटा लाइट माथिको पिक्सलमा राखिदिनुहोस्, अनि त्यसपछि अर्को लाइट तलको पिक्सलमा राखिदिनुहोस्। अब यो दुईवटा पिक्सलले के काम गर्छ त? एउटा त मेन कुरा भनेको फोटो लिने काम गर्छ, माथिको पिक्सललाई फोटो लिनेमा लिइदिनुहोस्, अनि तलको पिक्सललाई जुन पछाडिको वाइड एङ्गलहरू बनाउने, प्रोटेक्ट मोडहरू बनाउने, त्यसमा सपोर्ट गर्नुहोस् साथीहरू। अब यिनीहरूले दुईवटा पिक्सल अगाडिभित्र राखेको कारणले, अनि त्यसपछि हजुरलाई जुन हजुरले अगाडि उभिनुभयो, यसै उभिसकेपछि म उभिन्छु, अनि त्यसपछि यो मोबाइलमा एउटा क्यामेरा छ भने भित्र दुईवटा पिक्सल युज गरेको छ भने, अब म यहाँ अगाडि उभिसकेपछि मेरो मलाई स्क्यान गर्यो एउटा पिक्सलले, अनि त्यसपछि अर्को पिक्सलले मेरो पछाडिको भ्यूहरू कस्तो छ त्यसलाई स्क्यान गर्यो, अनि त्यसो हजुरले त्यही अनुसार जुन सेटिङमा बनाउनुहुन्छ, प्रोटेक्ट बनाउनुहुन्छ, वाइड एङ्गल बनाउनुहुन्छ भने त्यहाँ अर्को जुन एउटा मेन क्यामेरा त मलाई स्क्यान गरिरहेको छ, अर्को जुन अर्को पिक्सल छ त्यो पिक्सलले भनेको पछाडिको कामहरू गर्ने हो, हजुरले के बनाउन चाहनुहुन्छ, एउटा वायर गराउन चाहनुहुन्छ, वायर गराइदिन्छ, प्रोटेक्ट बनाउन चाहनुहुन्छ भने प्रोटेक्ट बनाइदिन्छ साथीहरू। मेन कुरा यो साथीहरू, लजिक पिक्सलले यही अनुसार काम गरेको साथीहरू, जुन एउटै क्यामेरामा दुईवटा पिक्सलहरू राखेर अनि त्यसपछि मोबाइल फोनहरूमा राम्रो फोटो राखिदिएको छ। अनि त्यसपछि मेन कुरा भनेको पिक्सलमा राम्रो क्यामेरामा बनिनु भनेको यसले एआईको राम्रो युज गरेको साथीहरू, मोबाइल फोनको सफ्टवेयरमा होस्, हार्डवेयरमा होस् या क्यामेरा फोनमा होस्, सबैमा यसले एआई बेसहरू युज गरेको साथीहरू,
जुन गुगल को जुन गुगल गुगल को सब कुरा एआई यूज भएको साथीहरु जुन हजुरले हे गुगल भन्नुहुन्छ हे गुगल मा पनि हजुरले त्यहाँ एआई यूज भएको देख्नुहुन्छ साथीहरु जुन स्क्यान गर्छ स्क्यान गरिसकेपछि हजुरको भ्वाइस लाई सुनिसकेपछि त्यहाँ त्यही अनुसारको यदि हजुरले हे गुगल भन्नु सक्नु भएको छ भने त्यहाँ हे गुगल लेखिदिन्छ साथीहरु मेन कुरा यसरी चल्छ साथीहरु पिक्सलले यसरी काम गर्छ जुन एउटै क्यामेराबाट विभिन्न कामहरू गर्ने तर भित्र दुई तिनवटा पिक्सल लागेको हुन्छ साथीहरू त्यसै कारणले गुगलले फोटो खिच्न सक्छ बस साथीहरू हजुरले बुझ्नुभयो होला साथीहरू अब ड्युअल पिक्सल कसरी लगाइएको हुन्छ पिक्सल क्यामेराहरूमा अनि त्यसपछि हजुरले जुन अहिले मार्केट फोनहरू हुन्छ मार्केटमा स्मार्टफोनहरू आइरहेको छन् दुई तिनवटा क्यामेराहरू तिनीहरूले कसरी काम गरिरहेको छन् अनि पिक्सलले कसरी काम गरिरहेको छ त्यो बुझ्नुभयो होला भन्ने मलाई आशा छ साथीहरू हजुरले सल्लाह सुझाव प्रतिक्रियाहरू छन् भने तर कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नु होला यदि हजुरले अहिलेसम्म पनि यो भिडियोमा लाइक अनि सेयर गर्नुभएको छैन भने लाइक पनि गरिदिनुहोस् सेयर पनि गरिदिनुहोस् अनि च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् किनकि म सधैँ यस्तै टेक भिडियोहरू लिएर हजुरहरूसँग आउने गर्छु हस्त साथीहरू यो भिडियोमा यति नै अर्को भिडियो फेरि मिल्छौँ जय नेपाल।